सृजनाकारहरुको मृत्युपछि स्रष्टाहरुको मृत्युपछि 50 वर्षपछि उसको बौद्धिक सम्पत्ति के गर्ने त भन्ने कुरा पहिलेको ऐनमा पनि थिएन र अहिलेको ऐनले पनि यो बोलेको छैन। उदाहरणको लागि मानिलिउ महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुनामदन जीवनभर र उहाँको जीवन पश्चात 50 वर्ष पुगिसक्यो, त्यसको ओनर कसले लिने भन्ने विषय अन्यलमा छ। हुन त त्यो सार्वजनिक हुन्छ नै, तर सार्वजनिक हुँदाखेरि पनि त्यसको नेपाल सरकारले वा कुनै अन्य संस्थाले निकायले लिने ओनरसिप भन्ने कुरा पनि ऐनमा समावेश भए राम्रो हुन्थ्यो, जुन अहिले यो ऐनले बोलेको छैन। सार्वजनिक भएपछि त जसले पनि प्रकाशन गर्न पाउने हुन्छ र बजारमा अस्वस्थ प्रतिस्पर्धा चाहिँ नि जन्मन सक्ने हुन्छ, ती कुराहरूलाई पनि हामीले ऐनमा समावेश गर्नुपर्छ भन्ने मलाई लाग्छ। अप्रकाशित रचनाहरूको संरक्षण अवधिको सम्बन्धमा कानुनी व्यवस्था नभएको अहिलेसम्म, र अप्रकाशित रचनाको संरक्षण अवधि रचयिताको जीवनभर र निजको मृत्यु भएमा मृत्यु भएको वर्षबाट 50 वर्ष रहने गरी व्यवस्था गरिएको छ। तर अप्रकाशित रचनामा दुई वा सोभन्दा बढी व्यक्तिहरूले त्यसमा संलग्न भएर चाहिँ उहाँहरूले त्यसलाई रचना गर्नुभएको छ भने सबैभन्दा पछिल्लो रचयिताको मृत्यु भएको पछि निजको मृत्यु भएमा त्यसको 50 वर्षसम्म पनि यो कायम हुनेछ भनेर अधिकारहरूलाई यसरी संरक्षण गर्ने कोसिस गरिएको छ। त्यो रचना चोरी बौद्धिक सृजनाहरूको बौद्धिक रचनाहरूको जुन चोरी हुने प्रचलन छ, यो अन्तर्राष्ट्रिय प्रचलन पनि हो, विश्वव्यापी प्रचलन यो भएको हुनाले नै विश्वव्यापी रूपमा एउटा त्यसको व्यवस्थित ऐन कानुन बनाउने काम पनि भइरहेको छ, यसलाई पाइरेसी भनेर भनिन्छ। यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने र यो प्रतिलिपि अधिकार क्षेत्रभित्र रहेका रचनाहरूको समय अवधि सकिएपछि, जस्तो कि कुनै रचनाकारको मृत्यु भएपछि कति वर्षसम्म राख्छौँ, यो विधेयकले चाहिँ 50 वर्ष भनेको छ, त्यसपछि ती रचनाहरू यो पब्लिक डोमेनमा जाने भन्ने चलन छ, अन्तर्राष्ट्रिय चलन, त्यसमा हामीले कसरी लैजान्छौँ भन्ने विषयहरू यो कानुनमा आउनुपर्ने हो। रोयल्टीहरू वितरणको सन्दर्भमा स्रष्टाहरूलाई न्याय हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। यसमा हामीले संशोधन विधेयक ल्याउँदा नै नेपालका ख्यातिप्राप्त स्रष्टाहरूसँग प्रतिनिधिमूलक ढङ्गले छलफल पनि गरेका छौँ, किनभने उहाँहरू यसको मुख्य सरकारवाला व्यक्ति अथवा संस्था भएको नाताले उहाँहरूसँग छलफल गरेका छौँ। र अर्को झनै महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो चलचित्र कर्मीहरू र चलचित्र विज्ञहरूले सिङ्गो चलचित्र उद्योगलाई प्रतिलिपि ऐनले उपेक्षा गरेको, रोयल्टीबाट वञ्चित गरेको गुनासो गरिरहनु भएको छ। यो के हो? सम्मान्य अध्यक्ष महोदय मार्फत म संस्कृति मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु। प्रतिलिपि अधिकारका रचनाहरू भन्नाले साहित्य, कला, ज्ञान, विज्ञान र अन्य क्षेत्रका मौलिक एवं बौद्धिक रूपले प्रस्तुति एवं अभिव्यक्ति भएका किताब, पर्चा, लेख, शोधपत्र, सम्बोधन, प्रवचन, कार्टुन लगायतका रचना, अनुवाद, अनुकरण, एडेप्टेसन, साहित्यिक तथा कलात्मक रचना, नाटक, नाट्य वा सङ्गीत, नाट्य, नृत्य, नृत्यचाल, मुख, चित्र र यस्तै किसिमले मञ्चनका लागि तयारीका शब्दसहित वा शब्दरहित रचना, सङ्गीत संयोजन शब्द सहितका सङ्गीतहरू, आर्किटेक्चरसँग सम्बन्धित अन्य थुप्रै विधाहरू पनि यसमा समावेश भएका छन्। मानचित्र, योजना, भूगोल सम्बन्धी द्वियायामिक, त्रियायामिक रचना, फोटोग्राफी, वैज्ञानिक लेख रचना, कम्प्युटर प्रोग्राम, डाटाबेस एप्स, मोबाइल लगायतका थुप्रै कुराहरू चाहिँ यो संशोधनको क्रममा यहाँ समाविष्ट भएका छन्। प्रतिलिपि अधिकार 2059 संशोधन गर्ने यस विधेयकमाथि प्रारम्भिक रूपमा आफ्ना केही चासोहरू व्यक्त गर्नुभएको छ। सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2077 विभिन्न शीर्षकहरूमाथि छलफल र सम्बन्धित मन्त्रीबाट जवाब दिनका लागि मिति 2077 असार 1 गतेदेखि 4 गतेसम्मका दिनहरू निर्धारण गरेको छु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यले दलीय आधारमा बैठक सुरु हुनुभन्दा एक दिन अगावै कार्य व्यवस्था शाखा राष्ट्रिय सभामा नाम उपलब्ध गराउनु हुन अनुरोध गर्दछु। माननीय सदस्यहरू, माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईलाई प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076 विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्मान्य अध्यक्ष महोदय, विशेष गरी साहित्य कला ज्ञान विज्ञान सूचना प्रविधि तथा अन्य क्षेत्रमा मौलिक एवं बौद्धिक रूपले सृजना गरेका रचना तथा अन्य प्रस्तुति प्रसारणहरूलाई र उनीहरूका स्रष्टाहरूलाई प्रदान गरिने विशेष अधिकार प्रतिलिपि अधिकार हो। रचनाको उत्पादन पुनरुत्पादन सर्वसाधारणमा प्रचार प्रसार अनुकरण संयोजन अनुवादन परिमार्जन लगायतका कतिपय पक्षहरू यसमा समावेश भएका हुन्छन् र यसलाई व्यवस्थित गर्नको लागि नेपालको सन्दर्भमा 2022 सालमा सर्वप्रथम यो पेटेन्ट राइट सम्बन्धी कानुनी अवधारणाहरू अगाडि आएको थियो। त्यसलाई समय सापेक्ष रूपमा अगाडि बढाउने सिलसिलामा 2059 सालमा प्रतिलिपि अधिकार ऐन पनि हामी समक्ष आएको थियो र अहिले यो प्रतिलिपि अधिकार कुनै एक देशको कुनै खास समुदायको मात्रै विषय भएन, यो विश्वव्यापी र अन्तर्राष्ट्रिय विषय बन्न पुगेको छ र सबै देशले यसलाई आफ्नो देशहरूमा जहाँ लोकतान्त्रिक शासन व्यवस्थाहरू छन्, जननिर्वाचित र जनउत्तरदायी सरकारहरू छन्, त्यस्ता मुलुकहरूमा यसलाई एउटा विशेष संवैधानिक अधिकारको रूपमा पनि समावेश गर्दै आइएको छ। तर यसलाई अन्तर्राष्ट्रिय रूपमा अनुगमन गर्ने परिपालन गर्न लगाउने सम्बन्धमा संयुक्त राष्ट्रसङ्घले नै विश्व बौद्धिक सम्पत्ति सङ्गठन निर्माण गरिकन विभिन्न प्रोटोकलहरू तयार गरेको छ। नेपाल पनि त्यसको एउटा पक्षधर राष्ट्र हुनुको नाताले प्रतिलिपि अधिकारलाई समय सापेक्ष बनाउँदै लानु आवश्यक भएको हुनाले 2059 सालमा अगाडि आएको प्रतिलिपि अधिकार ऐनलाई केही अन्तर्राष्ट्रिय अभिसन्धिहरूको ले त्यसले स्वीकृत गरेका मूल्य मान्यताहरूलाई समेत समावेश गर्दै जानुपर्ने परिस्थितिमा यो प्रतिलिपि अधिकार ऐन 2059लाई संशोधन गर्नुपर्ने कतिपय बुदाहरूलाई संशोधन गर्नुपर्ने आवश्यकता महसुस गरिकन सम्मान्य अध्यक्ष महोदयको अनुमतिले प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076लाई विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गरेको छु। धन्यवाद। माननीय सदस्यहरू, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले पेश गर्नुभएको प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076 विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आआफ्नो नाम 3 मिनटभित्र अध्यक्षको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। माननीय कोमल ओली। सम्मान्य अध्यक्ष महोदय, यो प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076 माथिको सैद्धान्तिक छलफलमा छौँ। यो पहिलो ऐन 2059 सालमा आएको र झन्डै 18 वर्षपछि पहिलोपटक संशोधन हुँदैछ। संशोधन आवश्यक थियो र आयो, यसको म स्वागत र समर्थन गर्दछु। सामान्य अध्यक्ष महोदय, बौद्धिक सम्पत्तिको सुरक्षा नै यसको महत्त्वपूर्ण पक्ष हो। मुख्य उद्देश्य यसका दुईवटा छन्। पहिलो चाहिँ समयानुकूल बनाउने। प्रतिलिपि अधिकारका सम्बन्धमा नेपालले अन्तर्राष्ट्रिय स्तरमा गरेका सम्झौताहरूलाई हाम्रो कानुनमा व्यवस्थापन गर्ने कुरा हो। जस्तै बर्न महासन्धि अनुकूलको बनाउनका लागि यो संशोधन आएको होला, किनभने समय समयमा अन्तर्राष्ट्रिय सन्धि महासन्धि अनुरूप पनि नेपाल सरकारले अनुमोदन गर्नुपर्ने हुन्छ।
अन्तर्राष्ट्रिय सन्धि महासन्धिमा गरेका प्रतिबद्धतालाई अनुमोदन गर्ने त भयो, तर आफ्नो देश अनुकूल हुने गरेर पनि हामीले ऐन बनाउनु पर्छ भन्ने मेरो मान्यता छ। सामान्य अध्यक्ष महोदय, अर्को यो ऐनमा दृष्टिविहीनहरूका सामग्रीहरूलाई पनि कपीराइट गर्न पाउनुपर्छ भन्ने विषयलाई यसमा समावेश गरेको मैले पाएँ, त्यसलाई समेट्ने गरी बनाइएको छ। सामान्य अध्यक्ष महोदय, अहिले आधुनिक रूपमा आएका कतिपय विषयहरू छन्, नयाँ प्रविधिले ल्याएका विषयहरू पनि थप गरिएको छ र यसमा रजिस्ट्रारको अधिकारलाई पनि केही थप गर्न खोजिएको छ। र अर्को महत्त्वपूर्ण विषय सामान्य अध्यक्ष महोदय, अप्रकाशित रचनाहरूका बारेमा व्यवसाय उन्मुख नगरिकन प्रकाशित गरिएका कृतिहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषय पनि समावेश गर्न खोजिएको मैले पाएँ। सामान्य अध्यक्ष महोदय, अर्को एउटा महत्त्वपूर्ण कुरा, सृजनाकारहरूको मृत्युपछि, स्रष्टाहरूको मृत्युपछि 50 वर्षपछि उसको बौद्धिक सम्पत्ति के गर्ने त भन्ने कुरा पहिलेको ऐनमा पनि थिएन र अहिलेको ऐनले पनि यो बोलेको छैन। उदाहरणको लागि मानिलिउँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुनामदन जीवनभर र उहाँको जीवन पश्चात 50 वर्ष पुगिसक्यो, त्यसको ओनर कसले लिने भन्ने विषय अन्यलमा छ। हुन त त्यो सार्वजनिक हुन्छ नै, तर सार्वजनिक हुँदाखेरि पनि त्यसको नेपाल सरकारले वा कुनै अन्य संस्थाले निकायले लिने ओनरसिप भन्ने कुरा पनि ऐनमा समावेश भए राम्रो हुन्थ्यो, जुन अहिले यो ऐनले बोलेको छैन। सार्वजनिक भएपछि त जसले पनि प्रकाशन गर्न पाउने हुन्छ र बजारमा अस्वस्थ प्रतिस्पर्धा चाहिँ नि जन्मन सक्ने हुन्छ, ती कुराहरूलाई पनि हामीले ऐनमा समावेश गर्नुपर्छ भन्ने मलाई लाग्छ। सामान्य अध्यक्ष महोदय, र अब अन्त्यमा, अहिले धेरै स्रष्टा सर्जकहरू यो संशोधन पनि धेरै परिपक्व भएर आएको छैन र धेरै कुरा समेट्नु पर्ने छ र बाँकी छ भनेर कुरा उठाइरहनु भएको छ। र अर्को झनै महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो चलचित्र कर्मीहरू र चलचित्र विज्ञहरूले सिङ्गो चलचित्र उद्योगलाई प्रतिलिपि ऐनले उपेक्षा गरेको, रोयल्टीबाट वञ्चित गरेको गुनासो गरिरहनु भएको छ, यो के हो? सामान्य अध्यक्ष महोदय मार्फत म संस्कृति मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु र बाँकी हामीले दफावार छलफलमा छलफल गर्ने नै छौँ। धन्यवाद। माननीय प्रकाश पन्थ, महोदय, यो प्रतिलिपि अधिकार ऐन 2059 संशोधन गर्न बनेको विधेयक हामीमा आज आइपुगेको छ। अब विशेष गरेर यसमा चाहिँ अब खालि यो समयकुल बनाउने कुरा, त्यसपछि महासन्धिसित यसको तालमेल मिलाउने कुराहरूमा अलि बढी फोकस गरेको पाइयो। अब यहाँ हामी कहाँ चाहिँ के छ भन्दाखेरि, यो बौद्धिक सम्पत्तिका कुराहरूदेखि लिएर अब यो कतिपय अब यो सङ्गीतका कुराहरू, गीत सङ्गीत फिल्मका कुराहरू, अरू थुप्रै बौद्धिक रचनाका कुराहरूलाई चाहिँ यो कपी भएका कुराहरू, यसमा पाइरेसीको चाहिँ व्यापक चाहिँ दुरुपयोग भएको कुराहरू छ। अब विभिन्न विश्वविद्यालयहरूमा पनि यसका शोध कार्यहरूमा पनि यसको चाहिँ व्यापक यसको चाहिँ दुरुपयोग भएको कुराहरू चाहिँ हामी कहाँ आएको छ। रोयल्टीका विषयहरू पनि समस्या नै छ। ती सबै कुराहरूलाई समाधान गर्ने गरी चाहिँ विधेयक आए जस्तो लागेन। खालि अब यो अलिकति समयअनुकूल बनाउने, महासन्धिसित मिलाउने भन्ने कुराहरू छ। अब आम पुरै पब्लिकहरूले, पुरै ती सरकारवालाहरूले यो विधेयक कसरी आइरहेको छ, यसले हामीलाई कानेर सुरक्षित गर्छ? अधिकार भनेपछि त अधिकारको संरक्षण हुनु पऱ्यो, अधिकारको सुनिश्चित हुनु पऱ्यो। ती कुराहरूलाई कसरी हुन्छ भन्ने कुराको चाहिँ अब त्यो भोलि कार्यान्वयनमा कसरी आउँछ, विधेयकमा चाहिँ ती कुराहरू अलि स्पष्ट भएनन्। फेरि यो आफैमा पनि संशोधन विधेयक आएको हुनाले ती सब कुराहरू हामीले पनि थपघट गर्ने मिल्ने ठाउँहरू पनि देखिएन। त्यो भएको हुनाले मन्त्रीज्यूले अब यी विषयहरूमा, रोयल्टीका विषयहरू, पाइरेसीका कुराहरू छ, फेरि उद्योग मन्त्रालयसँग सम्बन्धित छ प्याटर्नका कुराहरू, यी थुप्रै कुराहरूलाई कसरी मिलाउनुहुन्छ त्यसलाई हामीले उहाँले यसतर्फ पनि आवश्यक सोच्न आवश्यक छ भन्न चाहन्छु। धन्यवाद। माननीय बेदुराम भूषाल, यो प्रतिलिपि ऐन, प्रतिलिपि अधिकार ऐन 2059 संशोधन गर्न बनेको विधेयक तिनवटा उद्देश्यले प्रस्तुत भएको देखिन्छ। एउटा त यो ऐनलाई पुरानो, त्यो 18 वर्ष पुरानो ऐनलाई समयअनुकूल बनाउने, दोस्रो यो प्रतिलिपि अधिकार सम्बन्धी जुन अन्तर्राष्ट्रिय महासन्धि छ त्यसको नेपाल पनि पक्ष राष्ट्र भएको हुनाले तदनुरूप गर्ने अथवा त्यसलाई कार्यान्वयनमा लैजाने, र तेस्रो अन्य केही समसामयिक र प्राविधिक विषयहरूमा यो ऐनलाई अनुकूल बनाउने भन्ने उद्देश्यबाट यो विधेयक प्रस्तुत गरेको देखिन्छ। खास गरिकन यो विषयले समेट्नुपर्ने भनेको कस्ता कस्ता रचनाहरू प्रतिलिपि अधिकार अन्तर्गत राख्नुपर्दछ, राखिन्छन्,
भन्ने विषय र तिनीहरूको समय अवधि कति हुन्छ कति अवधिसम्म राख्ने हो भन्ने विषय सँगसँगै कस्ता रचनाहरूलाई यो प्रतिलिपि अधिकारको क्षेत्रभन्दा बाहिर राखिनु पर्दछ त कस्ता खालका सामग्रीहरू यसको अधिकार क्षेत्रभन्दा बाहिर रहन्छन् भन्ने विषयलाई प्रश्न पार्नुपर्ने र खास गरिकन यो रचना चोरी बौद्धिक सिर्जनाहरूको बौद्धिक रचनाहरूको जुन चोरी हुने प्रचलन छ यो अन्तर्राष्ट्रिय प्रचलन पनि हो विश्वव्यापी प्रचलन यो भएको हुनाले नै विश्वव्यापी रूपमा एउटा त्यसको व्यवस्थित ऐन कानुन बनाउने काम पनि भइरहेको छ यसलाई पाइरेसी भनेर भनिन्छ यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने र यो प्रतिलिपि अधिकार क्षेत्रभित्र रहेका रचनाहरूको समय अवधि सकिएपछि जस्तो कि कुनै रचनाकारको मृत्यु भएपछि कति वर्षसम्म राख्छौँ यो विधेयकले चाहिँ 50 वर्ष भनेको छ त्यसपछि ती रचनाहरू यो पब्लिक डोमेनमा जाने भन्ने चलन छ अन्तर्राष्ट्रिय चलन त्यसमा हामीले कसरी लैजान्छौँ भन्ने विषयहरू यो कानुनमा आउनुपर्ने हो संयोगले यो 59 सालमा यो कानुन निर्माण गर्दाखेरि पनि म चाहिँ सहभागी भएको थिएँ त्यति बेला पनि केही विवादका विषयहरू थिए हामीले टुङ्ग्याउन सकेनौँ बाँकी रहेका विषयहरू अहिले परिमार्जन गर्दाखेरि टुङ्ग्याउनु पर्ने थियो कतिपय विषयहरू क्षेत्र विस्तार भएको छ रचनाहरूको तर पर्याप्त अझै पनि छैन भन्ने मैले देखेँ अझै पनि यहाँ यसमा समावेश गरिनुपर्ने सबै खालका रचनाहरू प्रवेश भएका छैनन् र कतिपय विषयहरू जस्तो पब्लिक डोमेनमा जाने कसरी हो त्यो विषय जस्ता विषयहरू अझै पनि खुल्न सकेका छैनन् यी सबै विषयहरू हामीले निश्चय नै दफावार छलफलको सन्दर्भमा टुङ्ग्याउन कोसिस गर्नेछौँ त्यसका निम्ति मन्त्रालयको तर्फबाट पनि पर्याप्त रूपमा ध्यान जान सक्ला अथवा जानुपर्दछ भन्ने धारणा राख्न चाहन्छु र बिदा हुन चाहन्छु धन्यवाद माननीय सदस्यहरू अब म माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईलाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँछु सम्मान्य अध्यक्ष महोदय म मान्य सदस्यज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु प्रतिलिपि अधिकार 2059 संशोधन गर्ने यस विधेयकमाथि प्रारम्भिक रूपमा आफ्ना केही चासोहरू व्यक्त गर्नुभएको छ त यसले यो विधेयकलाई अझै परिष्कृत गर्न र अझै समय सापेक्ष बनाउन यहाँहरूको छलफलबाट मद्दत हुनेछ भन्ने मैले विश्वास लिएको छु विशेष गरी प्रतिलिपि अधिकारलाई समेट्ने क्षेत्रहरू के हुन् भन्ने कुरा मान्यज्यूहरूले उठाउनु भएको छ यसको धेरै लामो सूची छ प्रतिलिपि अधिकारका रचनाहरू भन्नाले साहित्य कला ज्ञान विज्ञान र अन्य क्षेत्रका मौलिक एवं बौद्धिक रूपले प्रस्तुति एवं अभिव्यक्ति भएका किताब प्रचार लेख शोधपत्र सम्बोधन प्रवचन कार्टुन लगायतका रचना अनुवाद अनुकरण एडेप्टेसन साहित्यिक तथा कलात्मक रचना नाटक नाट्य वा सङ्गीत नाट्य नृत्य नृत्यचाल मुख चित्र र यस्तै किसिमले मञ्चनका लागि तयारका शब्दसहित वा शब्दरहित रचना सङ्गीत संयोजन शब्द सहितका सङ्गीतहरू आर्किटेक्चरसँग सम्बन्धित अन्य थुप्रै विधाहरू पनि यसमा समावेश भएका छन् मानचित्र योजना भूगोल सम्बन्धी द्वियायामिक त्रियायामिक रचना फोटोग्राफी वैज्ञानिक लेख रचना कम्प्युटर प्रोग्राम डाटाबेस एप्स मोबाइल लगायतका थुप्रै कुराहरू चाहिँ यो संशोधनको क्रममा यहाँ समाविष्ट भएका छन् हाम्रो मानव जातिको अध्ययन अनुसन्धानले पक्कै पनि यसको दायरा अझै फराकिलो हुँदै जानेछ भविष्यमा पनि यो अझै यसको अनुसन्धानको क्रममा प्रतिलिपि अधिकारबाट समेटिनुपर्ने पक्षहरू अझै नै यसको दायरा फराकिलो हुँदै जानेछ भन्ने विश्वास म मान्यज्यूहरूको समक्ष राख्न चाहन्छु अर्को विषय यो प्रतिलिपि अधिकार बौद्धिक अधिकार भनेको पनि स्रष्टाको विशेष आफ्नो एउटा अधिकार हो त्यसो हुँदा यसमा त्यो व्यक्ति अथवा त्यो स्रष्टा कति ख्याति कमाएको छ अथवा छैन कति त्यो धनी छ अथवा छैन भन्ने कुरासँग यो सम्बन्धित छैन उसको
विशिष्ट अधिकार हो, चाहे त्यो धनी होस् अथवा गरिब होस्, नाम चलेको होस् नाम नचलेको होस्, त्यो सबै नै यो प्रतिलिपि अधिकारभित्र उहाँहरूका अधिकारहरूलाई समेटिन्छ। जसरी एउटा मुलुक अथवा राष्ट्र सानो अथवा ठुलो हुने कुराले त्यो देशको स्वतन्त्रता सार्वभौमतामा कुनै फरक हुँदैन, त्यस्तै यो साहित्य रचना र अन्य सृजनामा पनि व्यक्ति के हो भन्ने आधारमा कुन जातको हो, कुन धर्मको हो, कुन लिङ्गको हो, यसबाट छुट्याउन मिल्दैन। त्यसको एउटा सार्वभौम अधिकारको कुरा हो भन्ने कुरा म मान्यजीहरूलाई राख्न चाहन्छु र त्यस कारणले यसलाई समयानुकूल बनाउनु पर्नेछ। बोन महासन्धिको प्रसङ्ग मान्यजीहरूले ल्याउनु भयो, त्यसले मुख्यतः बोन महासन्धिले यसमा थपेको कुरा के हो भने, पहिले हामीले किताब पर्चा लेख शोधपत्र मात्रै भनिरहेका थियौँ, बोन महासन्धिले शोधपत्र मात्रै होइन कि सम्बोधन प्रवचन कार्टुन लगायतका रचना पनि यसमा समाविष्ट हुनुपर्छ भनेर थपिएको छ। त्यस्तै यसलाई सूचना र प्रविधिमा आएको क्रान्तिसँगै यसलाई समयानुकूल बनाउनु पर्ने कुराहरू आएकै छन्, कानुनी व्यवस्थाहरू गर्नुपर्ने छन्। साथसाथै यो एउटा दृष्टिविहीन दृष्टि क्षमता न्यून भएका तथा मुद्रित सामग्री हेर्न नसक्ने व्यक्तिहरूका लागि हालै हामीले नै अनुमोदन गरेको छौँ, नेपाल सरकार त्यसको पक्ष राष्ट्र भएको छ, माराकेस सन्धि, त्यो सन्धि बमोजिम पनि यसलाई समयानुकूल बनाउनु पर्नेछ। त्यसो हुँदा दृष्टिविहीन अथवा दृष्टि क्षमता कम भएका व्यक्तिहरूको सन्दर्भमा पनि अब यो प्रतिलिपि अधिकारले उहाँहरूको अधिकारलाई पनि संरक्षण गर्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। र यहाँहरूले जुन छलफलको क्रममा अन्य सुझावहरू खास गरी यसका समेट्नुपर्ने दायराहरू चाहिँ अझै फराकिलो बनाउने सन्दर्भमा कुराकानी गर्नुभएको छ, रोयल्टीहरू वितरणको सन्दर्भमा स्रष्टाहरूलाई न्याय हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। यसमा हामीले संशोधन विधेयक ल्याउँदा नै नेपालका ख्यातिप्राप्त स्रष्टाहरूसँग प्रतिनिधिमूलक ढङ्गले छलफल पनि गरेका छौँ, किनभने उहाँहरू यसको मुख्य सरकारवाला व्यक्ति अथवा संस्था भएको नाताले उहाँहरूसँग छलफल गरेका छौँ। पुगेन भने अझै पनि हामी त्यसमा उहाँहरूसँग छलफल गर्छौँ, किनभने एउटा लोकतान्त्रिक पार्टी र त्यो पार्टीले सञ्चालन गरेको एउटा लोकतान्त्रिक सरकार हुनुको नाताले हामीले कुनै पनि विधेयक अथवा ऐनहरू बनाउँदा सकेसम्म धेरै मानिसहरूलाई कसरी सहभागी बनाउने, उहाँहरूका विचारहरूलाई कसरी समेट्ने त्यतातिर हामी ख्याल गर्छौँ नै। साथै यसले यो कहिलेसम्म यसलाई मान्यता दिइन्छ भन्ने सन्दर्भमा पनि अप्रकाशित रचनाहरूको संरक्षण अवधिको सम्बन्धमा कानुनी व्यवस्था नभएको अहिलेसम्म, र अप्रकाशित रचनाको संरक्षण अवधि रचयिताको जीवनभर र निजको मृत्यु भएमा मृत्यु भएको वर्षबाट 50 वर्ष रहने गरी व्यवस्था गरिएको छ। तर अप्रकाशित रचनामा दुई वा सोभन्दा बढी व्यक्तिहरूले त्यसमा संलग्न भएर चाहिँ उहाँहरूले त्यसलाई रचना गर्नुभएको छ भने सबैभन्दा पछिल्लो रचयिताको मृत्यु भएको पछि निजको मृत्यु भएमा त्यसको 50 वर्षसम्म पनि यो कायम हुनेछ भनेर अधिकारहरूलाई यसरी संरक्षण गर्ने कोसिस गरिएको छ। म मान्यजीहरूले उठाउनुभएका केही जिज्ञासाहरूलाई प्रति आफ्नो यति धारणा राखेर सम्मान्य अध्यक्षज्यूले यो समय उपलब्ध गराउनु भएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। माननीय सदस्यहरू, प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076 विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076 विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076 विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी .com